पानी सिमसिम बर्सिएर सकियो आषाढको रातमा निस्के झिमझिम ज्योतिमा जुन किरियो स्याइला फाटमा फारी बादल शैलको शिखरमा तारा उदाइन् अब आई विष्णुमती पवित्र तटमा मेरी निदाइन् अब कस्तो शान्त छ रातको परमा रातै घुसेको सरी रोकी श्वास मसानमा छ शिवको छाया बसेको सरी गंगा खाली सुसाउँछिन् बगरमा नाना बिलौना गरी टाढा रोइरहेछ एक बटुवा साथी छुटेको सरी मान्छे हो अहिले अमङ्गला हो भन्छौ मलाई किन एकालो निसीमा छिपाई मुखयो देओ मलाई रुन हे नारायण के भयो जुन कुरा भन्थे नहोस् त्यही भयो छैनौ हे सगिनी तिमी कि अहिले संसार नै छैन यो बेहानी पखजो उठेर बटुवा चल्छन् तिमी चल्दिनौ यत्रो खलबलपूर्ण भूमि तलमा खाली तिमी बोल्दिनौ धारामा जलजो भरेर युवती हाँस्छन् तिमी हाँस्दिनौ तिम्रै मात्र भयो र के सबजना बाँच्छन् तिमी बाँच्दिनौ हे गौरी अब हेर्दिनौ हकी तिमी बिउजी उज्यालो दिन मैले देख्नु पर्यो नि आज भुइँमा मेरी नभएको दिन बाँचेर यति समय एकछिनमै के जिन्दगी सिद्धियो मेला आज उठ्यो विशाल हुनका लेखा जगत सिद्धियो तिम्रो अन्तिम सिंगार सङ्गिनी कात्रो कसरी भनौ तिम्रो निम्ति दिन्छ पात्र जुन त्यो टिलो कसरी भनौ गाली होइन किन्तु भन्नु कसरी त्यो अन्न बुर्की भनी मुर्दानी कसरी भनौ जुन तिमी मेरी थियौ जीवनी यत्रो लोक कहाँ गयो जब तिमी एक्लै गयौ घाटमा चिम्ल्यौ लोचन अन्धकार बिचमा आषाढको रातमा के भो लोक चिनेर फेरि ममता मेरो लिएरै पनि अज्ञान अभाव भूलहरूमा तिम्रो गयो जीवनी आउन्नन् अब नहेर चुचुरा गौरी पखेर मनी गाउन्नन् अब गाउँका युवती हो गौरी छारी मुनि वर्षी जार पहाडमा खबर यो लैजा रुँदै बादल घर पेटी अब शान्तिलाई भनिदेऊ आमा गइन् मावल।